प्रतिस्पर्धा हो यो के जाने छ र त्यसले नसिक्ने हो भने त घानमा पर्नु पर्छ फिट्नु पाछ मुख्यतः माधव नेपालको कुरा हुनुपर्छ यहाँ त्यही नाममा यिनीहरूलाई किनेर लगाउने कुरा पनि भयो यी सबैभन्दा धनी भन्ने छ फेरि त के भन्ने त्यसलाई अनि यो दोष चाहिँ कसको टाउकामा हालिदिने त अब ओली र माधव नेपालले यो नङ्गा नाच अब छोड्छन् र पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान्छन् त्यो गर्नमा भीमरावलको राजीनामा कारक हो भने भीमरावलको राजीनामा फिर्ता हुन्छ मै भनिदिन्छु फिर्ता गर्नु भनेर होइन भने फिर्ता हुँदैन यो अगाडि बढेको कुरा हो फर्किँदैन यो शेरबहादुर भनेको के कुनै स्वतन्त्र सरकार हो र यो यस्तो व्यक्ति त मैले देख्दा दण्डनीय नै हुन्छ र महाभियोग लायक नै हुन्छ यस्तो प्रवृत्ति चाहिँ फोर गरिसक्यो दैलो देख्यो भने जस्तो होइन यो त्यो प्रचण्डको सरकार हो त्यो शेरबहादुरको सरकार हो र यो त्यो त प्रचण्डकै सरकार हो आफ्नो सरकारमाथि संयन्त्र बनाउनुको के अर्थ हुन्छ एमाले जनहरूले यो नबुझ्नु चाहिँ खेदजनक छ यिनीहरू मन्त्री त हुन्छन् एमाले के हुन्छ त भन्ने प्रश्न हो यो चाहिँ अब बुझ्दैन एमाले फेरि केपी ओलीलाई मूर्ख बनाउने खेल मात्रै त्यहाँ थियो कि भन्ने पनि छ त्यस्तो बेला भोलि के हुने हो यही गर्नु थियो भने त दुई वर्ष अगाडि आइदिएको राम्रो हुँदैन थियो आफै कहिले पार्टीबाट निकाल्ने आफै कहिले स्पष्टीकरण सोध्ने यही गर्ने हो भने अविलम्ब उहाँहरूले बसेर गिभ एन्ड टेक गरे हुन्छ यो घर डढाएर चाहिँ खरानी धस्ने कुरा किन भइरहेको छैन भीमरावल जस्तो प्रतिभालाई पनि यिनीहरूले व्यवस्थापन गर्न सकेनन् त्यसमा उनले ठ्याक्कै त्यो गरिदियो भने त आखिर राजीनामा दिनुको के अर्थ भनेर भेट्दैमा जात गइहाल्यो भन्ने सोचाइ पनि गलत हो क्या हाम्रो गाडी नै नचढ भन्ने कुरा होइन नि यो माओवादीको पछाडि त मैले के सुनेको छु भनेदेखि कार नचढ्ने त जिल्ला तहकै नेता छैन भनेर सुनेको छु मैले भनेकै छैन हाम्रो महत्त्वपूर्ण चुनौती यो सरकारको लागि भनेको चाहिँ माधव नेपाल हुन् उनीहरू चाहन्छन् यसमा माधव नेपाल पनि सामेल हुन् आफ्नो सरकार बचाउको लागि होइन एमालेलाई भान्नु पऱ्यो नि त त्यो एमाले भन्नेलाई त सिद्ध्याउनु पऱ्यो नि त अहिलेको मूल राजनीतिको केन्द्रबिन्दु भनेको चाहिँ एमालेलाई डिसमेन्टल गर्ने हो अरू सब गौण कुरा हुन् मिनेन्द्र रिजालले सरकार कसरी चलाउने हो अब हामी त्यो देखाइदिन्छौँ भनेर छ देखाइदिने हो यो सबै यो गलबत्ती गर्नुको कुनै अर्थ छैन यो जसपावालाले पनि मलाई तिनवटा हजुर बक्सिन्छ कि भन्दैछ अरे महन्त ठाकुर पक्ष उपेन्द्र त त्यसको आधिकारिक नै भइहाल्यो दिनै पर्यो बादल जस्तो त्यहाँ पैदा भइदियो भने के गर्नु तर ज्ञानेन्द्र बहादुर कार्की आयो किन एमसिसी सही गरेको छ यिनैले एमाले यिनीहरूको सबभन्दा ठुलो हडल हो राष्ट्रपतिले त हेर्नुपर्ने कुराहरू थिए नि त यिनीहरू आज नेपालको राजनीति जहाँ आइपुगेको छ यो चाहिँ केपी ओलीको घोडा चढेरै यहाँ ल्याइपुर्याउने प्रपञ्च थियो अहिले ओलीको भूमिका के हो माधवहरू के गरिराखेका छन् यसलाई कसरी हेर्न सकिन्छ डाक्टर अब ओलीको भूमिका या चाहिँ अपरिपक्व भयो होइन भने अदूरदर्शितापूर्ण भयो यही गर्नु थियो भने त दुई वर्ष अगाडि आइदिएको राम्रो हुँदैन थियो आलो पालो प्रधानमन्त्री सिस्टमको कुरा थियो आलो पालोको कुरामा कायम भइदिएको भए उपयुक्त हुँदैन थियो अब फोहोर गरिसक्यो दैलो देख्यो भने जस्तो होइन यो आफै कहिले गद्दार भन्ने आफै कहिले बौलाकुल टुगाछ र मलाई भन्ने आफै कहिले पार्टीबाट निकाल्ने आफै कहिले स्पष्टीकरण सोध्ने अनि आफै अध्यक्षताको लागि पेसकस गर्ने भनेको अपरिपक्वता होइन यो त्यसकारण यसको मैले केही पनि अर्थ देखेको छैन यही गर्ने हो भने अविलम्ब उहाँहरूले बसेर गिभ एन्ड टेक गरे हुन्छ तर यो चाहिँ जग हँसाउने कुरा यो घर डढाएर चाहिँ खरानी धस्ने कुरा किन भइरहेको छ यिनीहरू मैले केही पनि बुझिनँ कि अब अहिले भीमरावलको पनि तानातानको स्थिति छ भीमरावललाई माधवजी पनि फकाइराख्नु भएको छ ओलीजी पनि फकाइराख्नु भएको छ फेरि भीमरावल अर्को पोइन्ट भएर उभिएको जस्तो पनि देखिएको छ एमालेभित्र भीमरावल छुट्टै एउटा त्यस्तो शक्ति हो एमालेभित्रको अहिले त्यस्तो होइन भीमरावल चाहिँ पार्टी प्रेमी हो नेतृत्व प्रेमी हो पार्टी बचोस् नेतृत्वलाई समर्पित भावले चाहिँ सहयोग गर्न सकौँ तर त्यो चाहिँ नेतृत्वको वैयक्तिक स्वार्थ र महत्त्वाकाङ्क्षाको हत्खण्डा बन्ने गरी होइन देश र जनताप्रति समर्पित हुने गरी भन्ने सोचबाट हुर्किएका नेता हुन् भीमरावल अब नेताहरूको यो बेइमानीले गर्दाखेरि भीमरावल जस्तो प्रतिभालाई पनि यिनीहरूले व्यवस्थापन गर्न सकेनन् ठिक तरिकाले जिम्मेवारी निर्दिष्ट गर्न सकेनन् अनि सहँदा दिक्क भएर भीमरावलले त्यो विस्फोटन गरेको हो तर वैकल्पिक शक्ति निर्माण गर्ने वैकल्पिक नेतृत्व निर्माण गर्ने त्योतिरको भीमरावलको यो कदम नै होइन त्यतातिर सबैले स्पष्ट हुनु मैले त राम्रो हुन्छ त्यस्तो भीमरावलले जसरी राजीनामा गर्नुभयो यो फिर्ता लिनुपर्छ यो राजीनामा फिर्ता गर्नुहोस् र संसद पदलाई सुरक्षित गर्नुहोस् भन्ने खालको डेलिगेसन पनि आइराखेको छ र केही नेताहरू पनि यो प्रस्ताव गरिराखेका छन् यसमा भीमरावललाई तपाईँको के सुझाव छ के भन्नुहुन्छ त्यो विषयमा
अनि मेरो सुझाव के छ भने भीमरावलले राजीनामा फिर्ता एउटै शर्तमा लिए पनि हुन्छ। त्यो शर्त चाहिँ के भने पार्टी विभाजन चाहिँ हुने छैन। पार्टी विभाजन रोक्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा भीमरावलको राजीनामा पत्र प्रयुक्त हुन्छ भने भीमरावलले पछि हटे पनि हुन्छ, होइन भने भीमरावलले राजीनामा फिर्ता लिने कुरा भयो भने यसलाई हत्कण्डाको रूपमा भीमरावलले प्रयोग गरेको रूपमा आम मान्छेले बुझ्छन्, यसले चाहिँ भीमरावलको व्यक्तित्व स्खलित हुन पुग्छ। त्यसकारण किनभने त्यसै पनि भीमरावल यस्तो हो त्यस्तो हो पदको लागि भनेर हल्ला चलाइरहेछ यहाँ, त्यसै पनि यो पनि वास्तविक होइन, एउटा दर्चियाको मात्रै दङ्गियाको मात्रै भन्ने प्रतिक्रियाहरू पनि भित्रभित्र फुसफुसै छन्। त्यसमा उनले ठ्याक्कै त्यो गरिदियो भने त आखिर राजीनामा दिनुको के अर्थ बन्यो र? अर्थ बन्दैन। एउटा शर्तमा उनले राजीनामा फिर्ता लिए पनि हुन्छ, ओली र माधव नेपालले यो नङ्गा नाच अब छोड्छन् र पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान्छन्। त्यो गर्नमा भीमरावलको राजीनामा कारक हो भने भीमरावलको राजीनामा फिर्ता हुन्छ, मै भनिदिन्छु फिर्ता गर्नु भनेर, होइन भने फिर्ता हुँदैन, यो अगाडि बढेको कुरा हो, फर्किँदैन। यो सन्दर्भ अलिकति निकै अहिले चर्चामा उठेको हुनाले मैले डाक्टर साहबलाई सोधेँ। यही सिलसिलामा अर्को खालको प्रश्न पनि उठेको छ, जुन खालको मोड, जुन परिस्थिति र जुन संवेदनशीलताका बिचमा देउबाजी प्रधानमन्त्री बन्नुभयो, अहिले देउबालाई नियन्त्रण गर्न चाहने प्रचण्डको महत्त्वाकाङ्क्षा बढेर गएको छ र सरकारलाई नै नियन्त्रित गर्ने सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ भन्ने कुराले फेरि देउबा र अहिलेको गठबन्धन जुन छ यो बिचमा खटपट पैदा भएको छ, हुनसक्छ या भइसकेको छ भन्ने खालका चर्चा उठेका छन् र प्रचण्ड किन त्यो चाहन्छन् र प्रचण्डले यो खेलेको भूमिका के हो भन्ने विषयमा पनि अहिले चर्चाहरू उठेका छन्। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? त्यो उनको अपरिपक्वता हो, किनभने यो विवादित र आलोचित विगत समयमा नै भइसकेको कुरा हो। त्यो गर्नु थियो भने यो सरकार बन्नुभन्दा अगाडि पहिला संयन्त्र बनाऊ अनि सरकारमा जाउँ भनेको भए त्यसको अर्थ हुन्थ्यो। अब पहिला सरकार बन्ने अनि बनिसकेपछि त्यो विवादित कुरालाई फेरि प्रचण्डले पुनरावृत्ति गर्नुको केही पनि अर्थ छैन नि। त्यसकारण यसै पनि यो प्रचण्डको सरकार हो, यो शेरबहादुरको सरकार हो र यो त्यो त प्रचण्डकै सरकार हो। आफ्नो सरकारमाथि संयन्त्र बनाउनुको के अर्थ हुन्छ? तर प्रचण्ड त त्यो भनिराखेका छन्, त्यही त भन्छु के अर्थ हुन्छ। त्यो उनको अपरिपक्वता हो, स्वार्थन्धता हो र हिजै पनि यो प्रवृत्तिलाई चाहिँ अस्वीकार गरेको छ मैले। संयन्त्रको कुरा केपी ओलीले त अस्वीकारै गरेको पनि हो, जनमानसले पनि त्यसलाई राम्रो मानेको थिएन। अब अहिले पनि चाहिँ डेमोक्रेटिक गभर्मेन्टको सुपरभिजनमा कुनै अर्को संयन्त्र उचित हुँदैन भन्ने एउटा संसदीय अभ्यासको कुरा हो। अब व्यक्तिगत रूपमा चाहिँ मेरो प्रचण्डलाई भन्नु के भने यो जनताले नो भनिसकेको कुरा हो, किन यसमा चाहिँ अडङ्ग डाल्नु पऱ्यो, किन पनि यो अडङ्ग डालिरहनु आवश्यक छैन भने यो सरकार तिम्रै हो त, यो शेरबहादुर भनेको के कुनै स्वतन्त्र सरकार हो र यो त प्रचण्ड सरकार हो, अनि आफ्नै सरकारको माथि संयन्त्र किन बनाउनु पऱ्यो, यसको केही अर्थ छैन। एज इट इज यसलाई परिचालन गर्ने हो र यो चुनावी सरकार हो र आफ्नो राजनीतिक तयारी गर्ने हो, आफ्नो संगठनात्मक काममा लाग्ने हो, कोभिडको विरुद्धमा कार्यकर्तालाई परिचालन गर्ने हो र कुन चाहिँ एकजनाले भनेकै छ नि हाम्रो मिनेन्द्र रिजालले सरकार कसरी चलाउने हो अब हामी त्यो देखाइदिन्छौँ भनेर छन् देखाइदिने हो। यो सबै यो गलबद्दी गर्नुको कुनै अर्थ छैन, त्यो संयन्त्र भने पनि त्यही कुरा हो, अरू कुरा भने पनि त्यही हो। लडाइँ जस्तो जब यता सन्दर्भको कुरा पनि उठिराखेको छ, सँगसँगै भारतीय राजदूतसँग प्रचण्ड निवासमा भारतीय राजदूत गएर त्यहाँ एउटा गठबन्धन भयो, एउटा खालको साँठगाँठ भयो भन्ने चर्चाहरू पनि उठेका छन्। त्यहाँ के भयो भन्ने कुरा चाहिँ बाहिर आएको छैन, तर त्यो कुरालाई पनि मानिसले धेरै महत्त्वका साथ हेरेका छन्। प्रचण्ड के गरिराखेका छन् राजदूतसँग भन्ने एउटा जिज्ञासा मानिसहरूले उठाइराखेका छन्। प्रचण्ड र राजदूतको त्यो यो स्थितिलाई के भन्नुहुन्छ डाक्टर साहब? उहाँ प्रचण्ड निवासमा पटक पटक जाने, बस्ने, भेट्ने यस्ता खालका कुराहरू त्यहाँ भइराखेका छन्। यता शेरबहादुरजीमा लाई पनि फेरि भारतीय धर्मगुरुहरूले चाहिँ भेटघाट गरे भन्ने कुरा समाचारहरू बाहिरिएका छन्। यी सँगसँगै भइराखेका छन्, प्रचण्डलाई राजदूतले भेट्ने र देउबालाई भारतीय धर्मगुरुहरूले भेट्ने, यी कुरा सँगसँगै भइराखेको हुनाले यो पनि एउटा मानिसहरूले चर्चाको विषय बनाएका छन्। के भन्नुहुन्छ? अब यो भेटघाटको सन्दर्भमा पनि मेरो भनाइ छ के छ भने किन यिनीहरू यो भेटघाट भन्ने विषयलाई यस्तो सस्तो बनाउँछन्? विगत कालमा यसरी नै चिनिया राजदूतले भेटघाट सस्तो बनाउँदा अन्तत चिनिया राजदूत नै चिन सरकार नै विवादमा पर्ने कुरा भयो, हामी जम्मै देखिरहेछौँ एउटा कुरा।
दोस्रो कुरा अहिलेको जमानामा घ्याकै पसार्नु पर्छ भन्ने केही कुरा होइन, भौतिक रूपमै भेटिनु पर्छ भन्ने कुरा पनि केही होइन। सूत्रल त्यो सब काम गरिहालेको हुन्छ, अरू प्राविधिक उपायहरू पनि हुन्छन्। किन यस्तो किसिमको अलोकप्रिय विधिमा यिनीहरू जान्छन् त्यो कुरा म बुझ्दिनँ, यो आवश्यक छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के सुन्दैछु भने, आज नेपालको राजनीति जहाँ आइपुगेको छ, यो चाहिँ केपी ओलीको घोडा चढेरै यहाँ ल्याइपुर्याउने प्रपञ्च थियो भन्ने पनि म सुन्छु। र केपी ओलीको मैले देख्दा आत्मघाती पराजय भएको छ, सँगसँगै उनको पार्टी पनि छेदविच्छेदको स्थितिमा पुगेको छ, दुई तिहाई पनि भाँडमा गयो। त यो सब योजनाबद्ध केपीको काँधमा बन्दुक राखेर हान्ने कुरा थियो भन्ने एउटा स्कुल अफ थट पनि मैले सुनेको छु। किन नेपालका राजनीतिक दलहरू चाहिँ त्यस्ता किसिमका घटनाहरूबाट चाहिँ शिक्षा लिँदैनन् म त्यो बुझ्दिनँ। यो आउने जाने प्रक्रिया, अब हिजो चिनिया राजदूत जाँदाखेरि कस्तो हल्ला गर्थे त यिनीहरू, मानिलिउँ नेपालै चिनमय भने यस्तो भन्थे। अब भारतीय पत्र पत्रिकाहरूले त याङ्छी र केपिओलीको बिचमा एफआइआर चलिरहेछसम्म पनि भने, त्यो एकदम राजनीतिलाई चाहिँ दुर्गन्धित बनाउने शैली हो यो, एक कुरा। दुई कुरा, भेटघाटको जुन प्रक्रिया यिनीहरूले गरेका छन्, जस्तो उपेन्द्र यादवको पालामा एउटा परराष्ट्रमा एउटा कोड अफ कन्डक्ट नै आएको थियो, विदेशीहरूले नेताहरूलाई मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई पनि भेट्नु पऱ्यो भने त्यसको उपयुक्त प्रक्रिया परराष्ट्र मार्फत चालिनुपर्छ भन्ने उनले त्यहाँ अन्तर्वस्तु ल्याएका थिए। अब सायद त्यो कुरा महँगो भयो कि उनलाई, उनी फेरि परराष्ट्र मन्त्री नै हुन सकेनन् त्यसपछि त्यहाँ। त यो हस्तक्षेपको जुन श्रृङ्खला, भ्रमणको जुन श्रृङ्खला, भेटघाटको जुन श्रृङ्खला छ नेपालमा एकदमै सस्तो छ। त्यही कारण मान्छेहरू राजालाई सम्झिन्छन् नि त, राजालाई भेट्नु पऱ्यो भने यति सजिलो हुँदैन थियो नि त। त्यसैले राजासँग सान मान्थ्यो भने आउने नि प्रचण्डले, कारण यही थियो नि। यिनै इन्डियन राजदूतकै कुरा गर्ने भने त सबै इन्डियन राजदूतहरूको त के कुरा गर्ने, अटल बिहारी वाजपेयी नै भनी राजाको त खुट्टा ढोक्थे नि त, विष्णुको अवतार भनेर। अन्धविश्वासका दृष्टिकोणले त्यो कस्तो हो के हो छोडिदिउँ, तर हाम्रो देशको नेताले राजदूतलाई ढोक्नुभन्दा त त्यहाँको नेताले हाम्रो देशको राजालाई ढोक्नु नै हाम्रा लागि त आत्मसन्तुष्टिको विषय हो नि। त्यसको अर्थ छ कि छैन छोडिदिउँ, तर बडी ल्याङ्ग्वेजको पनि कुटनीतिमा ठुलो अर्थ हुन्छ। कसरी बस्छ, कस्तो किसिमको बडी मिलाउँछ भन्ने कुरा, जस्तो हाम्रो चाहिँ निवर्तमान परराष्ट्र मन्त्री भारत गएको बेला राजनाथ सिंहलाई अभिवादन गरेको जुन बडी ल्याङ्ग्वेज हो, कत्रो विवादको विषय बनेको थियो त यहाँ। सत्य के रहेछ भने, त्यसरी नै अभिवादन उनले गरेको रहेछ पहिला, त्यसको जवाफमा यिनले त्यस्तो गरेको रहेछ। यहाँकाले फोटो सपिङ गरेर के गरे, उताको कट गर्दै यताको मात्रै, किनभने प्रदीप ज्ञानीलाई मात्रै खुइल्याउनु थियो, फोटो सपिङ गर्दै। त्यस कारण बडी ल्याङ्ग्वेजको पनि अर्थ हुन्छ, फोटोग्राफको पनि अर्थ हुन्छ, शब्दावलीहरूका पनि अर्थ हुन्छन्। त्यो सब कुरालाई बुझेर नेपाली जनताले चाहिँ कुन चिजलाई नेताहरूले गरिदिए हुन्थ्यो भन्ने चाहेका छन् त, त्यो अनुकूल नेताहरू जानु पऱ्यो नि। र कूटनैतिकहरूले पनि यो रात दिन यो खेलोमेलोको धन्दा, भेटघाटको धन्दालाई राजनीतिकरण गर्नुभन्दा उपयुक्त तरिकाले भेट्ने हो, तर उपयुक्त तरिकाले सन्दर्भ मिलाएर, जस्तो अब कहिलेकाहीँ चाहिँ कोरिडोर टक भन्छन् नि, हिँड्दा हिँड्दै हाउ आर युलाई पनि एउटा भेटघाटको विषय बनाइन्छ फरेन पोलिसीमा, डिप्लोमेसीमा। एकचोटि एउटा यहाँ कहाँ सम्मेलन भएको थियो, गोवामा हो क्या अरे, चिनिया प्रेसिडेन्ट पनि आएका थिए, हाम्रो यहाँबाट प्रचण्ड नि गएको थिए, नरेन्द्र मोदी उताबाट आए, टक्क करिडोरमा 5 मिनट भेट भए, अनि तिनीहरू 5 मिनट कुराकानी गरे। त यो तरिकाले भेटघाटलाई पनि कूटनीतिमा व्यवस्थापन गर्ने प्रक्रियाहरू पनि हुन्छन्, अभ्यासहरू पनि हुन्छन्। अब त्यो सब कुरालाई छोडेर जुन किसिमको एउटा नाङ्गोपन चिनिया कूटनैतिक र भारतीय कूटनैतिकहरूले नेपाली नेताहरूको सन्दर्भमा अवलम्बन गरेका छन्, मैले गर्दा त्यसले गर्दा एउटा सन्देहको स्थिति उत्पन्न भएको छ। अन्यथा भेट्दैमा जात गइहाल्यो भन्ने सोचाइ पनि गलत हो क्या, हाम्रो दुईजना भेट्दैमा ल अब सिद्धि गयो भन्ने एउटा सोचाइ पनि हाम्रो गलत, तर हाम्रो मनोविज्ञान यही भएको हुनाले यो मनोविज्ञानलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने चुनौती त नेताहरूको हो नि त। त्यसलाई त्यही तरिकाले भेटघाटको एजेन्डा बनाइदिए हामीलाई चाहिँ राहत मिल्थ्यो। त यो तरिकाले गएपछि त अब जस्तो भनौँ न, अब भर्खरै चिनिया राजदूत त्यहाँ गएकी थिइन्, त्यसको जवाफमा इन्डियन राजदूत गइरहेछन्, शेरबहादुरले चाहिँ अमेरिकन राजदूतले शेरबहादुरसँग भेट गरिराखेका छन्, यो प्रतिस्पर्धा हो यो।
जस्तो पाकिस्तानको राजदूतले भेट्यो अरे, बङ्गलादेशको राजदूतले भेट्यो अरे भने त बिरलै सुनिन्छ नि त। त्यस कारण जुन यो भेटघाटको जुन श्रृङ्खला र संस्कृति छ हाम्रो नेपाली राजनीतिभित्र, यसलाई नै पुनरावलोकन गर्नु पर्यो र उपयुक्त प्रक्रिया र विधिबाट, जस्तो बिपी कोइरालाकै पालामा 16 सालमा दरबारमा मन्त्रीहरूले भेट्न प्रतिबन्ध गरिदिएका थिए बिपीले, अब दरबारलाई त्यो मन परेन। तुलसीगिरी जस्ता मान्छेहरू त्यहाँ जन्मिन पुगे, विश्वबन्धु थापाको त्यहाँ उदय भयो, त्यसपछि के भयो हामी देखिरहेछौँ नि त। विश्वबन्धु थापाकै राजनीतिक भविष्य के भयो, तुलसीगिरीकै राजनीतिक भविष्य के भयो, बालचन्द्र शर्माहरूकै राजनीतिक भविष्य के भयो, सबै हामी देखिरहेको छैनौँ र। केशवसँग रायमाझी नै कसरी बदनाम भए हामी देखाएको छैनौँ र। त यसबाट त शिक्षा लिने हो नि, घटनाबाट त शिक्षा लिने हो, घटनालाई धुत्कारेर कसले के पाउँछ र। तर घटनाबाट शिक्षा लियो भने त इतिहास आफै महान गुरु हो भन्ने छ। गुरुबाट चाहिँ ज्ञान लिन चेलाले खोज्यो भने नै ज्ञान पाइयो। अब गुरुहरूलाई उपासको पात्र बनायो के जाँदैछ र त्यसले भन्नतिर लाग्यो भने त त्यो इतिहासले कसलाई के शिक्षा दिन्छ, कसलाई के ज्ञान दिन्छ र। त्यस कारण हामीले यस्ता घटनाहरूबाट सिक्ने हो, इतिहासबाट सिक्ने हो र भोलिको बाटो चाहिँ, भोलिको मार्ग चाहिँ प्रशस्त गर्ने हो। गर्ने नगर्ने हाम्रो कुरा हो, त्यसैले रुसीमा एउटा उखानै छ नि, इतिहासले चाहिँ मान्छेलाई दण्डित मात्रै गर्छ अरे, कुनै पनि पाठ सिकाउँदैन अरे। खुबी के भने हामीले सिक्नुपर्छ त्यसबाट, अब नसिक्ने हो भने त घानमा पर्नुपर्छ फिट्ने पाए छ। डाक्टर साहब, अब यो शेरबहादुरजीले कसरी सरकार पूर्णता दिनु होला या शेरबहादुरजीको सरकार अब कसरी सञ्चालन होला भन्ने खालको एउटा अझै जिज्ञासा छ। अब झन्डै एक हप्ता पनि भएको छैन सरकार बनेको, अब यसमा आलोचना गर्ने, टिका टिप्पणी गर्ने कुरा त के होला र। तर पनि अब यसमा दलहरूसँगको समीकरण कसरी मिलाउनु होला देउबाजीले भन्ने चर्चा उठेको छ र जसपा सरकारमा जाने कुरा पनि अहिले आइराखेको छ। यसलाई यो सरकारको पूर्णता र समीकरणलाई कसरी मिलाउन सक्लान् देउबाले, के देख्नुहुन्छ त्यो सम्भावना कस्तो देख्नुहुन्छ डाक्टर साहब, अब कसरी जान्छ देउबाको नेतृत्व? यो चाहिँ यिनीहरूले अब भागबण्ड लाउँछन्, मुख्य त माधव नेपालको कुरा हुनुपर्छ, यहाँ मन्त्रालय बाँडफाँडको कुरा छ, अनि पार्टीभित्र पनि पार्टी छ, यहाँ काङ्ग्रेसभित्र पनि काङ्ग्रेस छ, अनि तिनीहरूलाई के भन्ने कुरा आयो। सुजातालाई उप प्रधानमन्त्री नदिकन हुँदैन, हाम्रो कमरेड नारायण काजीलाई पनि चाहियो, अथवा गुट व्यवस्था त्यहाँ पनि गर्नु पर्यो। अब यो जसपावालाले पनि मलाई 3 हजुर बक्सिन्छ कि भन्दैछ अरे, महन्त ठाकुर पक्ष, उपेन्द्र त त्यसको आधिकारिक नै भइहाल्यो, दिनै पर्यो। बाबुरामलाई पनि थोरै केही भन्नु होला। अब प्रचण्ड र शेरबहादुरले त त्यत्रो जद्दोजहद गर्लान् भने जस्तो मलाई लाग्दैन, त्यहाँ उनीहरूको कसरी के व्यवस्थापन भइहाल्छ। मुख्य कुरा अर्थ र यो जलस्रोत मन्त्रालयमा एमसिसी अनुकूलको नेतृत्व ल्याउनु आवश्यक थियो, त्यो हिसाबले त्यो भए जस्तो लाग्छ मलाई, र कानुन मन्त्रालय पनि यसमा आकर्षित हुन्छ भनेर म सुन्छु। एमसिसी अनुकूल हो यो ऊर्जा र अहिलेको अर्थ मन्त्रालय त्यो लाग्छ मलाई, किनभने त्यहाँ प्रतिकूल मान्छे भइदियो भने फेरि गाह्रो हुन्छ भोलि। भनेपछि एमसिसी पास गर्नका लागि जनार्दन शर्मा र पम्फा भुषाल अनुकूल मान्छे हुन्, त्यो उनीहरूले बुझेको हुनुपर्छ भनेर म सोच्छु, किनभने आधिकारिक लाइनका मान्छे भए नि त उनीहरू, प्रचण्डको आधिकारिक लाइनका मान्छे भए, जस्तो त्यहाँ भोलि चाहिँ आधिकारिकभन्दा पर लाइनको मान्छे बादल जस्तो त्यहाँ पैदा भइदियो भने के गर्नु, गाह्रो हुन्छ नि त। त्यो सन्दर्भमा मैले भनेको कि त्यो हिसाबले त्यो 3 मन्त्रालय, यो कानुन, जलस्रोत, अर्थ, एमसिसीको लागि यो 3 मन्त्रालय अनुकूल हुनु जरुरी छ, नभए ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाउनुको केही पनि अर्थ छैन नि। विगत समयमा उनी अर्थमन्त्री भएका छन्, अब अहिले कानुन मन्त्री भएका छन्, कानुन मन्त्रालयमा त कानुन सम्बन्धी ज्ञाता नेपाली काङ्ग्रेसबाट कानुन पृष्ठभूमिका छैनन् र मान्छे, रमेश नै नम्बर 1 हुन् नि, राइट ह्यान्ड पनि हुन् शेरबहादुरका, तर ज्ञानेन्द्र बहादुर कार्की आए, किन एमसिसी सही गरेको छ यिनैले, र त्यहाँ यो सही मैले गरेको हो र यसको जवाब दिई म लिन्छु भनेर उनले भनेको पनि छ। एउटा यो पक्ष भयो, महत्त्वपूर्ण चुनौती यो सरकारको लागि भनेको चाहिँ माधव नेपाल हुन्, उनीहरू चाहन्छन् यसमा माधव नेपाल पनि सामेल हुन्, आफ्नो सरकार बचाउको लागि होइन, एमालेलाई भान्नु पऱ्यो नि त, एमालेलाई भान्नको लागि त सम्पूर्ण शक्ति चाहिँ समर्पित हुन्छ त्यहाँभित्र, त्यसपछि चुनावमा जान सजिलो हुन्छ, त्यो एमाले भन्नेलाई त सिद्ध्याउनु पऱ्यो नि त। अहिलेको मूल राजनीतिको केन्द्रबिन्दु भनेको चाहिँ एमालेलाई डिसमेन्टल गर्ने हो, अरू सब गौण कुरा हुन्, यसले जम्मैलाई फाइदा हुन्छ,
प्रचण्डलाई पनि फाइदा हुन्छ, काङ्ग्रेस त प्रतिस्पर्धी हुँदै हो, फाइदा भइ नै हाल्छ, अरू सानातिना पार्टीहरूलाई पनि जहीँ तहीँ एमाले त भाँजो हालिदिन्छ। जस्तो धनुषामा विमलेन्द्र निधिलाई सिराहाका राजेन्द्र महतो लगेर चाहिँ ठटाइदियो एमाले, यहाँसम्म गर्छ नि त एमाले त कृष्ण सिटौलालाई राजेन्द्र लिङ्गदेन लाएर ऊ सिद्ध्याइदियो त्यहाँ। अब त त्यस कारण एमाले यिनीहरूको सबभन्दा ठुलो हडल हो। एमाले जनहरूले यो नबुझ्नु चाहिँ खेदजनक छ, योमा चाहिँ मलाई अचम्म लाग्छ। तर एमाले यी सबैको आँखाको कसिङ्गर भनेको चाहिँ एमाले हो, यहाँ पनि एमाले, जो एमालेलाई सकेसम्म बढी मन्त्रालय दिँदै मन्त्री बनाउनु उनीहरूको लागि लाभप्रद हो। त्यसो गरी त केपी ओलीको सेखी पनि झर जस्तो यो छन् नि, केपी ओलीका यो टुक्रा टुक्रा गरेर साँडे गोरु जस्तो टुक्रिनेहरू अब अहिले जम्मै यता भन्ने सुनिन्छ नि त, तिनीहरू मन्त्री भयो भने पनि अनौठो हुँदैन। तर यिनीहरू मन्त्री त हुन्छन्, एमाले के हुन्छ त भन्ने प्रश्न हो यो चाहिँ। अब बुझ्दैन एमाले फेरि, यसको के उपाय छ? त्यो एउटा चाहिँ चुनौती छ। होइन भने शेरबहादुरलाई सरकार बनाउने अगाडि जाने कुरा त्यस्तो, किनभने अब विश्वास अविश्वासको कुरा पनि त्यहाँ बाँकी रहेन, यो चुनावी सरकार हो। त्यस कारण त्यत्रो ठुलो चुनौतीको कुरा त केही पनि छैन, सब कृत्रिम चुनौतीका कुराहरू हुन्। यसलाई अझ बढी आफ्नो पक्षमा कसरी पार्ने भन्ने विषयमा उनीहरूको घर्षण होला, तर मैले लेख्दा त्यसले त्यत्रो दीर्घकालीन प्रभाव असर त्यस्तो केही पनि राख्दैन, यो प्रक्रिया अगाडि जान्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो शेरबहादुरजीसँग दुई तिनवटा छिमेकीका चाहनाहरूलाई सम्बोधन गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने चाहिँ चुनौती पनि छ। त्यो भएन भने त्यो अप्ठ्यारोमा देवाजी पर्न सक्नुहुन्छ, र राष्ट्रपतिलाई पनि महाभियोगको चर्चाहरू पनि गरिराखेका छन्, त्यो पनि हुनसक्छ भन्ने यी यस्ता कुराहरू, एक दुईवटा कुराहरू मानिसहरू प्रश्न उठाइराखेका छन्। के भन्नुहुन्छ यो विषयमा? अब राष्ट्रपति वास्तवमा महाभियोग लायक त हुन् मैले लेख्दाखेरि पनि, तर समय उपयुक्त छैन, किनभने त्यसले एउटा राम्रो सन्देश पनि दिँदैन। यिनीहरूले फेरि विगत समयदेखि जो जो मन पर्दैन तिनको विरुद्धमा महाभियोगको डन्डा देखाउने यस्तो अभ्यास छ। प्रहरी काण्डमा सुशीला कार्कीमाथि त्यही गरे, बालवाटर काण्डमा लोकमान सिंह कार्कीमाथि त्यही गरे, अब अहिले पनि पटक पटक, योभन्दा पहिला पनि यही शोलेन्द्र शमशेरको विरुद्धमा पनि यो रञ्जन कोइरालाको केसमा त्यो गर्न खोजिरहेको हामी देख्दै थियौँ। त यो महाभियोग भनेको आफूलाई मन नपर्ने पदाधिकारीलाई नस्तिनामुद गर्नको लागि दुरुपयोग गर्ने हथकण्डा हो कि भने जस्तो देखिएको छ। त्यस कारण मान्छे त्यति गम्भीर पनि छैनन् राष्ट्रपति विरुद्ध के हुने के नहुने भनेर, तर उनीहरू एकदमै क्रुद्ध चाहिँ छन् विद्यादेवीसँग, किनभने विद्यादेवीको भूमिका आफै गलत छ, त्यो सही कुरा हो। उनले चाहेको भए केपी ओलीको पनि यति खराब तरिकाले अवसान नहुन सक्थ्यो। तपाईँको यो राम्रो छैन प्रधानमन्त्रीज्यू, अलिकति पुनर्विचार गरिदिनुपर्छ मात्रै भनिदिने गरेको भए, अब त्यत्रो सात आठवटा अध्यादेशको कुरा छ, दुईपल्ट हाउस विघटनको कुरा छ, राष्ट्रपतिले त हेर्नुपर्ने कुराहरू थिए नि त यिनीहरू। उनले आँखा चिम्लेर केपीलाई चाहिँ बहकिन सपोर्ट गरेको देखिन्छ। यस्तो व्यक्ति त मैले देख्दा दण्डनीय नै हुन्छ र महाभियोग लायक नै हुन्छ यस्तो प्रवृत्ति चाहिँ। तर अब आफ्नै प्रणालीको राष्ट्रपति हो, अदालतले परमादेश दिएर हुर्मत लिनै सकेको छ, ओह्रालो लागेको मृगलाई चितुवालाई मृगले पनि खेच्छ भने जस्तो, त्योभन्दा बढी चाहिँ ज्यादती हुन्छ होला मैले देख्दा। यसबाट सबक लिनुपर्छ विद्यादेवीले पनि, त्यो मेरो सुझाव छ। राजनीतिक दलहरूले पनि उदात्त भावबाट अगाडि बढ्नु राम्रो हुन्छ, महाभियोगको डन्डा त्यति राम्रो हुँदैन, किनभने उनीहरूले त्यस्तो गर्दाखेरि फेरि न्यायाधीश विरुद्ध केपी ओलीले पनि त्यो हतियार प्रयोग गर्न सक्छन्। अब कति आयाराम गयारामहरू माधव नेपालको क्याम्पमा आउँछन् अनुमान लाउन त गाह्रो छ, तर एउटा सङ्ख्या त पक्कै पनि केपी ओलीसँग पनि रहन्छ होला। हिजोसम्म त दुई तिहाईको विरुद्धमा हामी भरपर्दो गरी छौँ भन्ने नै कुरा केपी ओलीका मान्छेहरू भन्दै गरेको हामी सुन्थ्यौँ, अब अहिले त बिस्तारै पहिरो लड्न थाले जस्तो पनि देखिन्छ। यो हो भने त नराम्रो पहिरो पनि त्यहाँ लाग्न सक्ने देखिन्छ केपी ओलीको कित्तामा। अब केपी ओलीको कित्तामा सांसदहरूको के शक्ति कायम रहन्छ त्यसले नै हाउसको शक्ति सन्तुलन निर्धारण गर्छ, र राष्ट्रपति विरुद्ध महाभियोग लगाउने कि नलगाउने भन्ने कुरा पनि त्यसले नै निर्धारण गर्छ। अब कस्तो यिनीहरूले रूपमा आफूलाई त्यहाँ प्रस्तुत गर्छन्, यो भयो राष्ट्रपतिको सन्दर्भ डाक्टर साहबको दृष्टिमा। तर यो दुईवटा छिमेकीहरूको चाहनालाई सम्बोधन गर्ने र व्यवस्थापन गर्ने कुरा देवका लागि चुनौती हो भन्छन् मान्छेहरू, त्यस्तो हो?
अब त्यस्तो एउटा कोणबाट आएको पनि छ, खासगरी एमसीसीलाई लिएर. अब अहिलेको समीकरण मैले देख्दा यहाँका मान्छेको बुझाइमा चाहिँ भारतको इच्छा विपरीतको समीकरण भन्ने छ र ती चाइना उपस्थित छ भन्ने पनि छ. अब चाइना उपस्थित छ भने फेरि एमसिसीमा चाइनाको त आपत्ति नै हुनुपर्ने हो, फेरि कसरी त्यहाँ चाइना उपस्थित हुने कुरा भयो. त्यसकारण समष्टिमै नेपालको एउटा अन्तर्राष्ट्रिय छवि र विदेश नीति चाहिँ असन्तुलनको दिशातर्फ अग्रसर भइरहेको देखिन्छ. तर अब महन्त ठाकुरको पछिल्लो एउटा आत्मसमर्पणले त्यही नै भारत हो भन्ने बुझाइ पनि छ मान्छेको. महन्तलाई त्यहाँ पठाइदिएको भारतले हो भन्ने मान्छेको खुलेआम तर्क छ. त्यस कारणले गर्दा यो सहज र सजिलो कुरा चाहिँ छैन. मैले देख्दा एमसिसीलाई मध्यनजर गर्ने भने अहिलेको सरकारमा चाइना उपस्थित हुनुपर्ने देखिँदैन. तर केपी ओलीले एकपक्षीय एउटा हरकत गरेको हो कि भन्ने चाहिँ हामी पनि देख्थ्यौँ. तर केपी ओलीलाई मूर्ख बनाउने खेल मात्रै त्यहाँ थियो कि भन्ने पनि छ. त्यस्तो बेला भोलि के हुने हो, अब हरेक कुरामा चाइना यहाँ अर्को मूर्ख हुने हो कि भन्ने होइन, त्यो गाह्रो हुन्छ नि त यहाँ त. त्यस कारण मैले भनिरहेको छु, विश्लेषकको काम चाहिँ सिनारियो देखाइदिने मात्रै हो, आफै कथा हाल्ने होइन. भरे ठ्याक्कै उल्टो भयो भने नराम्रो आफ्नो एउटा छविमा पनि त्यसले असर पार्ने हुन्छ. एउटा सिनारियो हेर्दाखेरि चाहिँ विपरीत प्रवृत्तिहरू यहाँभित्र देखिन्छन्. अब प्रचण्ड र शेरबहादुरकै बिचको गठबन्धन आफैमा किनभने सुखद नहुने तर्फ जाने नै देख्छु. किनभने विगत समयमा प्रचण्डले शेरबहादुरमाथि धोकाघडी गरेको भन्ने एउटा, अर्को यिनीहरूको केन्द्रीय सत्ता कलहको कारणले स्थानीय रूपमा चाहिँ असल असल काङ्ग्रेसी गढहरू पनि बलिदान हुनु परेको. अब जुन समीकरण प्रचण्डले केन्द्रमा बनाउँदै थिए, अब त्यो समीकरणबाट शिकार हुने जुन एउटा विगत हो त्यसबाट अब हामीहरू बच्न सम्भव हुन्छ कि भन्ने परिकल्पनामा काङ्ग्रेसजनहरू त्यहाँ मुख मिठाइरहेको स्थिति थियो. तर यो गठबन्धनले त फेरि कतिले त्यहाँ बलि चढ्नुपर्ने हो केही ठेगान नहुने स्थिति बनेको छ. चितवनमा के हुने हो, झापामा के हुने हो, सुर्खेतमा के हुने हो, प्रश्न आयो नि त. त्यसले यो समष्टि नै सुखद हुने जस्तो त म अपेक्षा गर्दिनँ. सत्ताका लागि राजनीतिक दलहरूले जस्तो किसिमको अप्राकृतिक गठबन्धन र हरकतहरू गरिआएका छन् त्यसले हामीलाई यो ठाउँमा पुर्याएको हो र वैदेशिक मित्रहरूको नजरमा पनि हामी यस प्रकार कोपित र संदिग्ध हुँदै जानुको कारण पनि यही नै हो. अब के हुँदै जान्छ त्यो त हामीले हेर्दै जानुपर्छ. हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो. यो पछिल्लो ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो. आजकै दिन पुष्पलाललाई पनि विशेष सम्झना गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ. यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. ल हुन्छ, मेरो पनि श्रद्धाञ्जली छ पुष्पलालप्रति. धन्यवाद.